सो हे गाइस, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। आजको स्पेशल रिपोर्टमा हामी नेपालीहरुको महान दोस्रो चाड तिहार नेपाली कलाकारहरुले कसरी मनाए त यस विषयमा हामी छोटो मिठो कुराकानी गर्नेछौ। हाम्रो रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। सुन्नहरू, नेपालीहरूको दोस्रो ठुलो पर्व तिहारको हिजो अन्तिम दिन भाइ टिका दिदी बहिनीहरूले दाजुभाइहरूलाई सप्तरङ्गी टिका लगाइदिएर मनाएका छन्। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयका दिन मनाइने नेपालीको दोस्रो ठुलो चाड तिहारको मुख्य दिन कलाकारहरूले पनि दाजुभाइले दिदीबहिनीबाट टिका लगाएका छन्। एम पञ्चक समेत भनिने तिहारको पाँचौँ एवं अन्तिम दिन भाइ टिका पर्व दिदीबहिनीले आफ्नो दाजुभाइलाई श्रद्धा आस्था र निष्ठाका साथ दीर्घायु आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी तथा सप्तरङ्गी टिका लगाएर मनाइएको। गत वर्षहरूमा जस्तो यो वर्ष कोरोनाको जोखिमका कारण उल्लासमय तिहार नभए पनि सबैले आफ्नो आफ्नो घरमा भाइ टिका लगाएका छन्। दीपावलीमा यस वर्ष पहिलेका वर्षमा जस्तो रहनु छैन। यस वर्ष कोरोना महामारी फैलिन सक्ने भन्दै सरकारले नै सार्वजनिक रूपमा भेला नहुन आह्वान गर्दै आएको छ। कोरोना प्रभावले कलाकारले परिवार मात्र भेला भएर भाइटिका मनाएका छन्। नायक आर्यन सिग्दलले आफ्ना दिदी बहिनीसँग भाइटिका लगाउँदै गर्दा नायक अनमोल केसीले आफ्नो दिदी र बहिनीसँग भाइटिका लगाएका छन्। अनमोलकी दिदी काजोल भाइटिकाकै लागि अमेरिकाबाट नेपाल आएकी थिइन्। नायक भुवन केसीले पनि आफ्नो दिदीसँग भाइटिका लगाएका थिए। आइगे प्रियङ्का कार्की सुहाना थापा आशा शर्मा के अधिकारीले पनि भाइ टिका विशेष रूपमा मनाएका छन्। यस्तै नायिका पूजा शर्माले भाइ अभिषेक श्रेष्ठसँग टिका लगाउँदै गर्दा नायक आकाश श्रेष्ठले पनि यसपटकको टिका पूजाकै घरमा बहिनीसँग लगाएका छन्। आकाशकी दिदीको भाइ टिका नभएपछि उनी दाङ गएनन्। नायक पल्साले आफ्नी बहिनीसँग भाइटिका लगाए। गायक दुर्गेश थापाले पनि पल्की बहिनीसँग नै भाइटिका लगाएका छन्। पल दुर्गेशको मित्रता केही समय यता बलियो बन्दै गएको छ भने साथमा सामाजिक कार्य र म्युजिक भिडियोमा पनि दुईको सहकार्य बढ्दै गएको देख्न सकिन्छ। कोरोना महामारीका कारण कति पनि देउसी खेलेको देखिएन। दर्शकहरू, लक्ष्मी पूजामा पूजा गर्दा देउसी नसुन्दा खल्लो लागेको बताउँदै कलाकार तथा निर्माता देवोगराजगिरी भन्दछन्, पोहोर पूजा गर्दा गर्दै भैलिनी आइन आगना भन्दै गाउँथे, छुट्टै रमाइलो हुन्थ्यो। यसपटक पूजा त भयो तर आँगन शून्य भयो। उनी आशा गर्छन् अर्को वर्ष घरको आँगनमा पुरानो रौनकता फर्कनेछ। हुन पनि यसपटक कतै पनि देउसीका स्वरहरू सुनिएका छैनन्। कतिपय कलाकार त आफै पनि जम्मा भएर तिहारमा देउसी खेल्ने गर्थे तर यसपटक माहौल पुरै फेरिएको छ। घरमै परिवारका साथ रहेर तिहार मनाउनु परेको छ। नायिका रेखा थापा तिहारमा बालिने दीपलाई चेतनाका प्रतीकका रूपमा व्याख्या गर्छिन्। उनी तिहारलाई उज्यालो पर्व भन्न रुचाउँछिन्। हजुर दर्शकहरू, तपाईँहरूको भाइ टिका पनि कस्तो रह्यो कृपया कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको सुमङ्गल बितोस्। जय नेपाल। धन्यवाद। Thank you.
हाम्रो तिहार चाहिँ आज टीका सुरु हुन्छ उदै छ र दुर्गेश चाहिँ हामी साथीबाट आज हामी भाइ भाइ पनि भयौँ होइन र हाम्रो बहिनीले चाहिँ हामीलाई कलशले पुज्दैछ हामीलाई छेक्दैछ र दुर्गेश ह्याप्पी तिहार सबैजनालाई ह्याप्पी तिहार कान्छ अब कान्छ जेठो त जो होइन अब यही सुरु गरेन यही मजाले बनाएँ